आदरणीय दशमीन नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको आत्मसम्मान र स्वाभिमानको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा विशेष गरेर नेपाली समाजको कलङ्क जाति विभेदको अन्त्य गरेर शिव कला सङ्गीत र साहित्यका धनी दलित समुदायलाई एउटा नागरिकको हैसियत कसरी स्थापित गर्ने भन्ने सवालमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायभित्र पनि एउटा विभेदमा पारिएका वादी समुदायको अधिकार, सामाजिक न्याय र राज्यको दायित्व के हुनुपर्छ, तीन तहका सरकारको दायित्व के हुनुपर्छ र अझ संवैधानिक आयोग, राष्ट्रिय दलित आयोगले कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने सवालमा विशेष चर्चा गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा र राष्ट्रिय वादी सञ्जालका अध्यक्ष केशव नेपालीजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम केशवजी, अब यहाँ लामो समयदेखि वादी समुदायको सामाजिक न्यायको सवालमा विशेष यहाँले भूमिका खेलिराख्नु भएको छ। वास्तवमै भन्दाखेरि अहिले वादी समुदायको स्थिति के छ? वादी समुदाय एउटा गौरवमय इतिहास बोकेको समुदाय हो। यहाँ सबैजनालाई अवगत नै भएको कुरा हो। तर वादी समुदायलाई हेर्ने दृष्टिकोण जुन समाजको छ त्यो एकदमै भनौँ न एउटा विभेदपूर्ण किसिमको हेर्ने दृष्टिकोण छ। वादी समुदायलाई त एउटा पहिचानमै यसलाई चाहिँ विभेदीकरण गरियो। अब यसको नाच शिवकलाको धनी हुँदा हुँदै पनि एउटा देहव्यापार गर्ने समुदाय भनेर जातीय पहिचानमा नै एउटा विभेद गरिएको छ भने दोस्रो कुरा चाहिँ राज्यको एउटा कानुनी वैधानिक जुन एउटा पहिचान पाउनुपर्ने हो त्यसबाट पनि कति वादी समुदायका व्यक्तिहरू अहिले पनि वञ्चित भइरहेको अवस्था छ। यसरी समाजमा वादी समुदायलाई हेरिदिँदाखेरि वास्तवमा वादी समुदाय एउटा उत्साहपूर्ण काम गर्दा गर्दै पनि ऊ एउटा निरुत्साहित हुने, उसलाई अवसरबाट वञ्चित गरिने र थुप्रै किसिमका होइन विभेद लान्छनाहरू गरेको कारणले गर्दा ऊ जसरी अगाडि बढ्नुपर्ने त्यसरी बढिरहेको अवस्था छैन। मुख्य भनेको यो जात व्यवस्थाको कारणै हो। एकदमै यो जात व्यवस्था कारण र हिजोसम्मको जुन एउटा सामन्ती सोच, हिजोसम्मको संरचना र हिजोसम्म जुन समाजमा हेर्ने दृष्टिकोण र त्यसको कारणले गर्दाखेरि नै यो समुदायलाई एउटा किनारा लगाउने काम, पछाडि पार्ने काम हुँदै आइरहेको छ। 2078 को जनगणनामा कति छ त वादी समुदायको तथ्याङ्क? 2078 को जनसङ्ख्याले केवल 11,470 मा मात्र सीमित गरेको छ। 2068 को जनगणनालाई हामी हेऱ्यौँ भने 38,603 थियो। अहिले लगभग 64-65% चाहिँ घटेको अवस्था छ। अब यो हुनमा चाहिँ एक त थुप्रै प्राविधिक कारणहरू पनि होलान् होइन, हामी त्यो मान्छौँ। तर पनि यसलाई हेर्ने दृष्टिकोण अथवा त्यो वादी समुदायलाई त्यति महत्त्व नदिएर यसरी चाहिँ घट्न गएको छ। बढ्नुपर्नेमा अझ घटेर 64% जति घटेको अवस्था देखिन्छ भने यसलाई चाहिँ एकदमै सीमित पारिएको छ। ठिक छ, त्यो भने त्यसलाई त्यो किन घट्यो जनसङ्ख्या त्यसलाई अर्को विषयमा हामी छलफल गरौँ भने चाहिँ अहिलेको 2078 को जनगणनाले 11,470 छ। अनि अर्को अहिले अब सकारात्मक कुरा भन्छ जस्तो राज्यले वादी समुदायको विकासको लागि होइन विभिन्न सकारात्मक पहल गरेको पनि देखिन्छ। जस्तो अहिले वादी समुदाय उत्थान विकास समिति पनि गठन गरेको स्थिति हो। के छ त्यसको कहाँ के भएको छ त्यो? राज्यले वादी समुदायका लागि केही कार्यक्रमहरू ल्याएको छ, केही सम्झौताहरू पनि गरेको छ होइन, र वादी समुदायलाई माथि उठाउनुपर्छ भन्ने किसिमको सकारात्मक पहलहरू पनि भएका छन्। त्यही सकारात्मक पहलको सन्दर्भमा नै 2068 सालमा वादी उत्थान विकास समिति स्थापना भएको हो र त्यो वादी उत्थान विकास समितिले 2 वर्ष कार्यकाल चाहिँ चलायो र एउटा चाहिँ वादी समुदायमा एउटा विकासका कामहरू सुरुवात गरेको अवस्था थियो। 2 वर्ष मात्रै त्यो दुई अवधि चाहिँ चल्यो। 2074 साल 76 सालसम्म चाहिँ यो चलेको छ। 76 पछि यो चाहिँ पदाधिकारी विहीन अवस्थामा छ र यसलाई कुनै किसिमको महत्त्व दिएको छैन। यो हुनुको खास कारण के हो भने वादी समुदायको जनसङ्ख्या अथवा वादी समुदायको पहुँच होइन, राजनीतिक पहुँच, प्रशासनिक पहुँच नपुगेको कारणले गर्दाखेरि अहिले यसलाई ओझेलमा पार्ने काम भयो होइन, यसलाई महत्त्व नदिएको जस्तो पाइएको छ। अब अहिले चाहिँ हेर्दाखेरि वादी समुदायको मुख्य चुनौतीहरू जस्तो अवरोधहरू होइन
जस्तो भूमिमा स्थिति के छ होइन, शिक्षाको स्थिति के छ होइन, र अर्को सरकारले जस्तो आवास जनता आवास कार्यक्रम पनि लागू गरेको छ, त्यो कहाँनिर जोडिया छ। अनि जस्तो बादी समुदायको विद्यार्थीहरूलाई एमबिबिएसमा जस्तो बादी, मुसहर, डोम र यो राम समुदायको लागि एमबिबिएसको कोटा पनि छुट्टिया छ, कहाँनिर अप्ठ्यारो परिरहेको छ? सबभन्दा मैले अघि नै भने एउटा पहिचानमै ठुलो समस्या छ। दोस्रोमा हामी हेऱ्यौँ भने शिक्षामा ठुलो समस्या देखिन्छ। अहिले पनि बादी समुदायका पढ्ने उमेरका व्यक्तिहरूमा केवल 3% बादीहरू मात्रै एसएलसीभन्दा माथि पढेको अवस्था देखिन्छ। त्यसरी भूमिको अवस्थामा हेर्नुहुन्छ भने अहिले पनि 43% बादी समुदाय भूमिहीन छन् र 57% भूमिलाई 7% मानि हेऱ्यो भने अहिले 58% बादीहरू एउटा सुकुम्बासी एरियामा बसिरहेको अवस्था पाइन्छ ऐलानी जग्गामा। र नेपाल सरकारले 2065-66 को बजेट भाषणबाट जनता आवास कार्यक्रम सुरुवात गर्यो र त्यो चाहिँ बादी समुदायलाई नै पहिलो लक्षित गरेर गरेको थियो र बादी समुदायका केही व्यक्तिहरू अथवा केही परिवारले त्यो भवनहरू घरहरू पाएका छन्। तर त्यो बादी समुदायलाई दिने जुन किसिमको एउटा क्राइटेरिया अथवा निर्देशिका छ, त्यो निर्देशिका एकदमै जटिलता छ कि जसको भूमि छ, भूमि स्वामित्व छ अथवा जग्गा धनी दर्ता प्रमाण पूर्जा छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो भवन दिने भनेर जुन किसिमको एउटा निर्देशिका बनायो, त्यसले चाहिँ बादी समुदायहरू त्यो जनता आवास कार्यक्रमबाट वञ्चित छन्। हाम्रो भनाइ के हो भने बादी समुदायबाट सुरुवात भएको र विभिन्न किसिमका होइन लोपोन्मुख दलित लगायत विभिन्न क्षेत्रहरूमा गएको छ, यो जानु राम्रो हो होइन, घरबार विहीन भएका मान्छेले सुरक्षित बसोबास गर्नुपर्छ, यो हाम्रो मौलिक अधिकार पनि हो। र तर बादी समुदायबाट सुरुवात भएको कुरालाई ल्याएर बादी समुदायलाई नै वञ्चित गराउनु भनेको त त्यो एकदमै विडम्बनाको कुरा हो। र देशमा भएका वर्तमान होइन विद्यमान नीति नियमलाई मात्रै हेरेर होइन, जटिल किसिमका ती पोलिसीलाई मात्रै हेरेर त्यस्तो समुदायलाई वञ्चित गराउनु आफैमा विडम्बना हो र त्यो मौलिक अधिकारको हनन पनि हो। के छ अहिले बादी समुदायबाट कतिजना दलित विद्यार्थी त्यो अवसरबाट फाइदा लिन सफल भयो अथवा वञ्चित भए? वञ्चित हुनुको कारण के? विश्वविद्यालय अनुदान आयोग जुन युजिसीले एउटा कार्यक्रम ल्यायो कि 4वटा दलितभित्रका समुदायहरू बादी, चमार, डोम र मुसरलाई दिने भनेर। र यसमा हामीले हेऱ्यौँ भने वास्तवमा त्यहाँ पनि जटिलता देखिन्छ, किनभने बादी समुदायको लागि लगायत यी 4वटा समुदायको लागि छात्रवृत्ति कार्यक्रम चाहिँ युजिसीले ल्यायो होइन। तर यहाँनिर गएर के हुन्छ भने यो शिक्षा मन्त्रालयबाट लिने इक्जाम जुन छ, एमओईले लिने इक्जाम छ, त्यो इक्जाम पास गर्नुपर्छ भनेर भनेको छ। त्यो इक्जाम पास गरेर भर्ना भएपछि मात्रै विश्वविद्यालय अनुदान आयोगले उसलाई छात्रवृत्ति दिने भनेर त्यो किसिमको प्रावधान राखिएको छ, त्यो किसिमको निर्देशिका बनाइएको छ। र यहाँनिर के हो भने त्यो इक्जामसम्म पुग्न सक्ने क्षमता बादी समुदायमा अथवा लगायत अरू समुदायमा पुग्न सकिरहेको अवस्था छैन, किनभने सरकारी स्कुलमा पढ्नु पर्यो, राम्रो +2 पढ्नु पर्यो, त्यसपछि गएर त्यो कम्पिटिसनमा आउनु पर्यो, त्यसपछि नाम निकालेपछि मात्रै छात्रवृत्ति दिन्छ। र अहिले देख्यो अनुसार चाहिँ चमारको 2 जना होइन विद्यार्थीहरूले पढ्ने मौका पाइरहेको छन्, डोमकोले 1 जनाले पाएको छ भने मुसर र बादी समुदायबाट अहिलेसम्म पढिरहेको अवस्था छैन। यो छात्रवृत्तिको कार्यविधि अथवा निर्देशिका नै संशोधन गर्नुपर्ने हो, संशोधन गर्नुपर्छ। यदि 4वटा समुदायलाई माथि उठाउने अथवा एमबिबिएस र बीई इन्जिनियरिङमा जुन सहुलियत दिने हो अथवा उनीहरूलाई एक किसिमले भनौँ न माथि ल्याउने सरकारको साँच्चै भनौँ न कार्यक्रम हो भने विशेष छात्रवृत्ति ल्याउनुपर्छ, अर्थात् ती व्यक्तिहरूलाई कोटा छुट्याइदिनुपर्छ होइन, कि यी समुदायका व्यक्तिलाई एमओईको इक्जाममा कोटा दिनुपर्छ भनेर त्यो किसिमको व्यवस्था गर्न सक्यो भने त्यो छात्रवृत्ति पाउन सक्छ र बादी समुदाय लगायत चमा, डोम, मुसर माथि आउन सक्ने सम्भावना देखिन्छ। राष्ट्रिय दलित आयोगको अध्यक्ष देवराज विश्वकर्माज्यू, राज्यले अब दलितको सम्पूर्ण चाहिँ जिम्मेवारी राष्ट्रिय दलित आयोगलाई भन्ने खालको मनोविज्ञान अब केशवजीले भन्नुभयो होइन, कति यथार्थ यहाँ आफै अब बादी समुदायको एकदम नजिक बाट अनुभव गर्नुभएको छ, के लाग्छ मुख्य मुद्दा बादी समुदायको मुख्य मुद्दाहरू यहाँ राष्ट्रिय दलित आयोगको अध्यक्षको हैसियतले भन्नुपर्दा मुख्य मुद्दा के होला? यो दलित समुदायको सबैको मुद्दा एउटै नै हो। अच्छा, आत्मसम्मानको मुद्दा हो। दलित समुदायलाई जसरी मनुवादी सोचले मनुले जे सिकाएका थिए अथवा जस्तो खालको दर्शन दिएका थिए, त्यही दर्शनको आधारमा अहिले पनि नेपाली समाज चलिराखेको छ र त्यसको उत्पीडनको कारणले गर्दाखेरि नेपालका सबै दलितहरूले उस्तै खालको समस्या भोगिराखेका छन् र उनीहरूको आत्मसम्मान उठाउने कुरा, स्वाभिमानको संरक्षण गर्ने कुरा नै मुख्य कुरा हो। र त्योसँग जोडिएका विविध कुराहरूलाई हेर्दाखेरि बादी समुदायको समस्या भनेको बहिष्करण
हो। त्यो बहिष्करणबाट माथि उठाउनको लागि अथवा उनीहरूलाई मूल प्रवाहीकरण गर्नको लागि, विकासको मूल प्रवाहमा ल्याउनको लागि त अब शिक्षा दिनु पर्यो। शिक्षा दिनको लागि अघि केशव सरले भनिसक्नुभयो, छात्रवृत्ति दिनु पर्यो। हामीले सिधा भन्दाखेरि कोटाभन्दा पनि छात्रवृत्ति पढाउनका लागि निश्चित यति विद्यार्थीलाई पढाइनेछ, यति विद्यार्थीलाई यस्तो खालको छात्रवृत्ति दिइनेछ भनेर त्यो छात्रवृत्ति वास्तवमै दिने खालको परिस्थिति हुने हो भने त्यो प्रतिस्पर्धी परीक्षामा पनि पास गर्न सक्छन् र एमबिबिएसमा पनि पास गर्न सक्छन्। त्यो वादी समुदायको विद्यार्थी पास गर्नै नसक्ने अथवा क्षमतै नभएको भन्ने होइन, तर पढाउनु त पर्यो। वादी समुदायको त आर्थिक अवस्था कमजोर छ। त्यो आर्थिक अवस्था कमजोर भएको हुनाले उनीहरूलाई पढाउनको लागि त तल एक कक्षादेखि नै सहयोग गर्ने खालको वातावरण हुनु पर्यो। अनि त्यो अनि न समता हुन्छ। विद्यार्थी प्लस आमा बाबुलाई हो, एकदम आमा बाबुलाई पनि आय आर्जनसँग जोड्नु पर्यो। अनि विद्यार्थीलाई पनि नियमित रूपमा उसलाई अनुगमन गर्ने खालको, नियमित रूपमा उसलाई हेरचाह गर्ने खालको, संरक्षण गर्ने खालको वातावरण हुनु पर्यो। त्यसका लागि हामीले सरकारलाई भनि नै राखेका छौँ। यो कुरा निरन्तर रूपमा पैरवी गरेका छौँ, तर पनि भइराखेको छैन। जस्तो केशवजीले भन्नुभयो, वादी समुदायको पनि यो पहिचानको कुराहरू, हेर्ने दृष्टिकोणको कुराहरू होइन, त्यो कुरा उठाउनु भएको छ। यहाँ अब नेपाली साहित्यमा होइन, संस्कृत साहित्यमा पनि गहन अध्ययन गर्नुभएको छ। मान्छेले दृष्टिकोण बदल्ने छ नि। अब यो के हो त उपाय होइन? हो त सिङ्गो दलित आन्दोलन पनि त्यो उसबाट छ। त्यो दृष्टिकोण बदल्ने भनेको शिक्षा नै हो। सबैभन्दा माथिल्लो चिज हाम्रो मस्तिष्क हो। हाम्रो सबै शरीरको उस्तै दायित्व छ। तर यो सबै शरीर भइसकेपछि मस्तिष्क भएन भने यो शरीरको काम छैन। त्यस्तै शिक्षा पनि त्यस्तै हो। शिक्षा भनेको देशको होस्, व्यक्तिको होस् अथवा समाजको होस्, शिक्षा भनेको मस्तिष्क हो। त्यस कारणले त्यो शिक्षाले मान्छेलाई सही रूपमा सोच्ने र सही रूपमा काम गर्न सक्ने बनाउँछ। हाम्रो शिक्षा कस्तो भयो भन्दाखेरि अहिले पनि हाम्रो विश्वविद्यालयको शिक्षा होस् अथवा हाम्रो माध्यमिक तहको शिक्षा होस्, त्यो शिक्षा कस्तो छ भन्दाखेरि श्रमसँग जोड्ने जनशक्ति उत्पादन गरिराखेको छैन। त्यस कारणले हाम्रो शिक्षा बदल्नुपर्छ र हाम्रो शिक्षा बदल्नको लागि के कस्ता चिजहरू आवश्यक पर्छ भन्ने विषयमा हामीले विमर्श गरि नै राखेका छौँ, छलफल गरि नै राखेका छौँ। हामीले सरकारलाई पनि सुझाव दिइराखेका छौँ। त्यो शिक्षा बदलियो भने मात्रै मान्छेको सोच बदलिन्छ र सोच बदलियो भने अनि बल्ल एउटै खालका मान्छेलाई अथवा आफू जस्तै मान्छेलाई विभेद गर्न हुँदैन भन्ने खालको मान्छेले सोच्छ। यो शिक्षा प्रणालीमै आमूल परिवर्तन ल्याउनुपर्छ, एकदम सही कुरा भयो। अब चाहिँ राष्ट्रिय दलित आयोगले अब वादी विकास समुदायको लागि के काम गरिरहेको छ त? अब वादी समुदायको विकासको लागि हामीले मूल रूपमा शिक्षा र आवासलाई जोड दिएका छौँ। शिक्षाको लागि मैले अघि नै भने एक कक्षादेखि नै के अरे वादी समुदायलाई विशेष संरक्षण दिनु पर्यो। उस्तै खालको संरक्षणले अथवा अरू सुविधा सम्पन्न, आर्थिक रूपमा सम्पन्न भएका समुदायलाई पनि त्यही सुविधा अनि केही पनि सुविधा नभएको वादी समुदायले पनि त्यही सुविधा दिँदाखेरि त्यो वादी समुदायको बच्चाले पढ्न सक्दैन। त्यसकारणले उसलाई अतिरिक्त सुविधा दिएर शिक्षा दिने वातावरण अथवा शिक्षा प्राप्त गर्ने वातावरण बनाउनुपर्छ भन्ने छ एक। दोस्रो भनेको अघि केशव सरले भनिसक्नुभयो, यो 43% मान्छेहरू अहिले पनि जमिनविहीन अवस्थामा अथवा भूमिहीन अवस्थामा छन्। त्यसकारणले त्यो 43% मान्छेहरूको जुन अधिकार हो, आवासको अधिकार होला, आफ्नै खेतबारीमा के अरे उत्पादन गरेर खाने अधिकारको कुरा होला, अथवा त्यो आफ्नो आवास भएपछि, सुरक्षित आवास भएपछि अरू सबै व्यक्तित्व विकासका प्रयासहरू उसले गर्न सक्छ। त्यसका लागि हामीले त्यो आवासलाई जोड दिएका छौँ। त्यसपछि तेस्रो कुरा भनेको उहाँहरूको जुन प्रशासनिक झमेला छ, नागरिकताको होला, अनि त्यसपछि बच्चाको जन्मदर्ताको कुरा होला, लगायतका जम्मै सरकारी सेवा सुविधा लिनका लागि प्रशासनिक झमेलाहरू छन्। ती झमेलाहरू अन्त गर्नको लागि हामीले सबै तहका सरकारहरूलाई, स्थानीय, प्रदेश र सङ्घ सरकारहरूलाई
बेला बेलामा भनिराखेका छौँ र कैयौँ बस्तीहरू उठाउनका लागि सामुदायिक वनको नाममा होला, सडकको नाममा होला, अरू कुनै निकायका नामबाट ती के अरे भूमिहीन वादी समुदायको बस्तीलाई उठाउने जुन प्रयत्न भएको छ त्यसको संरक्षणका लागि आयोगले पहल गरेको छ र विभिन्न ठाउँका बस्तीहरूलाई जोगाउनका लागि हामीले प्रयास गरेका छौँ र प्रशासनिक झमेलाहरू अन्त गर्नको लागि पनि हामीले सहजीकरणको भूमिका निर्वाह गरेका छौँ र त्यसका अतिरिक्त हामीले वादी समुदायको पहिचानको लागि वादी समुदायको ऐतिहासिकी के हो, उहाँहरूको विरासत के हो अथवा इतिहासको सबल पक्ष के हो भन्ने विषयमा पनि हामी अध्ययनको तयारीमा छौँ। प्रारम्भिक अध्ययन गत वर्ष भएको छ र यो वर्ष हामीले त्यसलाई अझै समृद्ध ढङ्गले अध्ययन गर्ने गरी काम अगाडि बढाएका छौँ। केशवजी, अब यहाँ चाहिँ लामो समय अब सरकारी कर्मचारी भएर पनि अनुभव सङ्घाल्नुभयो होइन। अब अहिले के छ भनेपछि जो शिक्षाको कुरा निकाल्नुभयो, वर्तमान हाम्रो संविधानको धारा 31 र धारा 40(2) ले पनि उच्च शिक्षा सम्बन्धितलाई छात्रवृत्ति निःशुल्क भनेको छ र अहिलेको संविधान जारी भइसकेपछि मौलिक हकलाई सम्बोधन गर्नुपर्नेको अनिवार्यता निःशुल्क शिक्षा ऐन 2075 को दफा 20 मा के भनेको छ भने 12 क्लाससम्म सम्पूर्ण विद्यार्थीले निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर किटानी गरेको छ। यो कुरामा तपाईँहरू किन यो अभियान अलिक सङ्घर्षका प्रत्येक कार्यपालिकामा यो कार्यान्वयन गर्नेतिर पहलकदमी गर्न आवश्यक होला, के छ यो? हाम्रो खास माग र हाम्रो अधिकार खास के हो भने संविधानको मूल प्रस्ताव नै भनेको छ कि सामाजिक न्याय र समतामूलक समाज हुनेछ भनेको छ र हामीलाई खास चाहिएको भनेको समतामूलक र सामाजिक न्यायको आधारमा हामीलाई हाम्रो अधिकार चाहिएको भनेर भन्छौँ। शिक्षाको क्षेत्रमा पनि त्यही हो। सम्पूर्ण दलित समुदायलाई दिने छात्रवृत्ति हो सबैलाई पुग्छ भने त एकदमै राम्रो भयो। यदि पुग्दैन भने सामाजिक न्यायको आधारमा समताको आधारमा तल पिन भएकोलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो। त्यही कुरा चाहिँ हामीले केन्द्रीय सरकारसँग पनि एक किसिमको एडभोकेसी लबी गरेका छौँ, प्रदेश सरकारसँग पनि र कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय सरकार हो, त्यो सरकारसँग हामीले गरिरहेका छौँ र केही स्थानीय सरकारहरूले छात्रवृत्तिको नाममा थोरै एउटा कनिका छरेको जस्तो थोरै 1-1.5 लाखको बजेट दिएर आफ्नो गाउँपालिकाभित्र भएको वादी समुदायलाई केही छात्रवृत्ति दिने गरेको पाइन्छ, तर त्यो एकदमै अपुग अवस्था छ। त्यो मात्रै नभएर छात्रवृत्ति मात्रै नभएर त्यो किसिमको एउटा वातावरण बनाउनु पर्यो कि वादी समुदायको बच्चा अथवा वादी समुदायको एउटा छोरी मान्छे विद्यालयमा चाहिँ गएर निसङ्कोच होइन कुनै किसिमको जातीय भेदभाव बिना त्यहाँनिर चाहिँ पढ्न पाउने वातावरणको व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ। हो, उसलाई चाहिँ चाहिन्छ छात्रवृत्तिका थुप्रै किसिमका सुविधाहरू चाहिँ दिनुपर्छ सरकारले, तर त्यसको साथसाथै उनीहरूलाई जुन विद्यालयमा गरिने भेदभाव छ जातीय नाउँमा अथवा एउटा वादी महिला भएको कारणले गर्दा उसलाई गरिने जुन लान्छना छ त्यसबाट चाहिँ उनीहरू चाहिँ एउटा सुरक्षित हुने मौका पाउनु पर्यो र विद्यालयमा गएर स्वतः स्फूर्त रूपमा उसले पढ्ने मौका पाउनु पर्यो। एकातिर सरकारले वादी समुदाय उत्थान विकास समिति पनि गठन नगर्ने, अर्कोतिर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि बजेट नछुट्याउने समस्या त यो हो होइन। यसलाई सम्बोधन गर्नलाई जस्तो अहिले तपाईँहरू धेरै हिसाबले विज्ञ हुनुहुन्छ, जहाँ जहाँ वादी समुदायको बाक्लो बस्ती छ ती नगरपालिका, गाउँपालिका र उपनगरपालिकामा अलिकति 5 वर्ष रणनीति बनाएर वादी समुदायलाई कसरी, सङ्ख्या त थोरै छ नि, त्यसै स्ट्रेटेजी प्लानिङमा अलिकति सपोर्ट गर्नुपर्ने अभियान त आवश्यक हो कि के छ यो? यो चाहिँ हामीले खास गरेर राष्ट्रियवादी सञ्जाल लगायत विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले 2020-30 को एउटा 10 वर्ष रणनीतिक योजना बनाएका छौँ र त्यो रणनीतिक योजनामा पहिलो नम्बरको बुदामा हामीले लिएको एउटा थीमेटिक एरियामा हामीले शिक्षालाई जोड दिएका छौँ 1 नम्बरमा। र त्यो शिक्षा वास्तवमा के हो भने स्थानीय सरकारले कार्यान्वयन गरे तापनि त्यसको चाहिँ माथि केन्द्र होइन सङ्घीय सरकारमा त्यसमा रहेको हुन्छ। तलको सरकारले चाहिँ सङ्घीय सरकारलाई बनाउने, पोलिसी लेभलका कुराहरू गर्ने, अनि सङ्घीय सरकारसँग कुरा गर्यो भने स्थानीय सरकारमा गएर होइन कार्यान्वयन गर्ने निकाय प्रदेश सरकार र स्थानीय सरकार भनेर त्यतातिर भनिदिने गरेको छ। त्यसले गर्दा यहाँनिर के देख्छौँ भने सङ्घीय सरकारले चाहिँ एउटा पोलिसी निर्माण गर्नुपर्छ कि वादी समुदायलाई विशेष छात्रवृत्ति दिएर शिक्षाको क्षेत्रमा विशेष छात्रवृत्ति दिएर उनीहरूलाई वर्षेनी बजेट होइन सम्बन्धित गाउँपालिका नगरपालिकामा त्यहाँ बसोबास गर्ने वादी समुदायलाई का बालबालिकाहरूलाई शिक्षामा चाहिँ प्राथमिकता दिएर काम गर्नुपर्छ भनेर एउटा सङ्घीय सरकारले त्यो किसिमको नीति बनाउनुपर्छ भने कार्यान्वयन गर्ने निकायले चाहिँ वादी समुदायलाई मैले अघि नै भने सामाजिक न्यायको आधारमा समताको आधारमा उनीहरूलाई चाहिँ प्राथमिकता दिएर काम गर्न सक्यो अथवा उनीहरूलाई भनौँ न सेवा सुविधा दिन सक्यो भने उनीहरू माथि आउन सक्ने सम्भावना छ। अघि अध्यक्षजीले पनि भनिसक्नुभयो वादी समुदायका व्यक्तिहरू पनि सक्षम भइसकेका छन् होइन, प्रतिस्पर्धा गर्न सक्ने क्षमता छन्, तर यहाँ अवसरको कमी छ, अवसर दिएको छैन। समग्र रूपमा समग्र दलित क्लस्टरलाई हेरिएको अवस्था छ। हो, हेर्नु राम्रो हो
हामी पनि त्यसको पक्षमा छौँ, एउटा अभियन्ताको नाताले हामी त्यो पनि गर्छौँ। तर जब सीमितता आउँछ भने संविधान अनुसार जुन मौलिक अधिकार हो, जुन पछाडि पारिएका समुदाय छन्, बहिष्करण पारिएका समुदाय छन्, त्यस्ता समुदायलाई माथि ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। अध्यक्ष, अब राष्ट्रिय दलित आयोगको संवैधानिक आयोग हो होइन, नेपाल सरकार अब मन्त्री परिषद पनि राष्ट्रिय दलित आयोगप्रति जवाफदेही हुनुपर्छ, हाम्रो संविधानले त्यो भन्छ। सरकारलाई जवाफदेही बनाउनको लागि अब यहाँको पहल के हुन्छ? अब छोटोमा अब सरकारलाई जवाफदेही बनाउनको लागि हामीले बारम्बार पहल गरि नै राखेका छौँ र केही सकारात्मक प्रयासहरू पनि भएका छन्। जस्तो के अरे कर्णाली प्रदेशमा वादीहरूलाई सम्बोधन गर्न, वादी समुदायका बालबालिकाहरू अथवा वादी समुदायको जग्गा, आवास लगायतका समस्याहरू, प्रशासनिक झमेलाहरू सम्बोधन गर्नको लागि कर्णाली प्रदेश सरकारले केही कदम चाल्ने भनेर हामीसँग कुरा गरेको छ। त्यसै गरेर सङ्घ सरकारले पनि वादी बालबालिकाहरूको शिक्षा, मूल प्रवाहीकरण, विकास, समृद्धिको लागि, समुन्नतिको लागि पनि सङ्घ सरकारले केही काम गर्ने भनेर हामीसँग वचनबद्धता गरेको, प्रतिबद्धता गरेको अवस्था छ। र त्यसका अतिरिक्त त्यो समुदायको यो काम गर्नुपर्छ अथवा यो क्षेत्रमा काम गर्यो भने विकास हुन्छ भन्ने वादी उत्थान विकास समिति जुन त्यो अहिले न विघटनको अवस्थामा न गठनको अवस्थामा छ, त्यसलाई गठन गर्नुपर्छ, छिटो पदाधिकारी नियुक्त गर्नुपर्छ भनेर हामीले सरकारलाई भनि नै रहेछौँ। अब सामान्य प्रधानमन्त्रीज्यूसँग अब हामी तत्काल भेटेर यो दलित विकास समिति र वादी उत्थान विकास समिति तत्काल गठन गर्नु पर्यो भनेर हामी कुरा गर्ने तयारीमा छौँ। र त्यो भयो भने एउटा वादी समुदायको विकासको लागि स्वयं वादी समुदायले नै प्रतिनिधित्व गरेको संस्थाले छात्रवृत्ति होला, आयार्जन होला, अरू प्रशासनिक झमेलाका कुराहरू होलान्, ती समस्या समाधानको लागि त्यो विकास समितिले राष्ट्रिय दलित आयोगसँग, आयोगले त सरकारलाई परामर्श दिने हो, सल्लाह सुझाव दिने हो, यो गर्नुपर्छ भनेर भन्ने हो, आफै के अरे कार्यान्वयन गर्ने होइन। त्यसकारणले कार्यान्वयन गर्ने निकाय सरकारले बनाउनुपर्छ, छिटो गठन गर्नुपर्छ भन्ने आयोगको धारणा छ। के छ लास्टमा के थप्नुपर्ने? यसो मलाई थप्नुपर्ने एउटै कुरा के छ भने 2065 साल पौष 23 गते नेपाल सरकारले चाहिँ पुनर्स्थापनासहित वादी समुदायलाई यौन शोषण मुक्त समाज भनेर घोषणा गर्यो एउटा। र 2064 सालमा वादी सङ्घर्ष समितिसँग गरेको जुन सम्झौता छ, त्यो सम्झौतामा पनि वादी समुदायका महिलाहरूलाई पुनर्स्थापना गर्ने भनेर भनेको छ। दुई ठाउँमा यसरी सरकारले कमिटमेन्ट गर्दा गर्दै होइन अहिलेसम्म पनि वादी समुदायलाई चाहिँ पुनर्स्थापना गरेको छैन, विशेष गरी वादी महिलाहरूलाई। र यहाँसम्म छ कि वादी महिलालाई अहिले पनि त्यो एकल महिला सामूहिक सुरक्षा भत्ताबाट वञ्चित गरिएको छ। यता चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्छ सरकारले, सम्झौता गर्छ, आफ्नो कमिटमेन्ट दर्शाउँछ, कार्यक्रम ल्याउँछ, उता चाहिँ गएर एकल महिला सामूहिक सुरक्षा भत्ताबाट वञ्चित गरेको अवस्था देखिन्छ। त्यो चाहिँ वादी महिलाको वैधानिक श्रीमान नभएको र मरेको त्यसको डेथ सर्टिफिकेट जुन हो त्यो नभएको कारण देखाएर वादी महिलाहरू एकल हुँदा हुँदै पनि ती महिलाहरूलाई, केही महिलाहरूलाई अहिले चाहिँ त्यसरी एकल महिला सामूहिक सुरक्षा भत्ताबाट वञ्चित गरेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले के गर्नुपर्छ भने पुनर्स्थापना गर्ने कार्यक्रम ल्याएको अवस्थामा अथवा घोषणा गरेको अवस्थामा वादी महिला करिब 500-700 जना वादी महिलाहरू जो एकल हुनुहुन्छ होइन, बाध्यात्मक रूपमा हिजोको कारणले गर्दा एकल हुनुभएको छ, त्यो एकल महिलाहरूलाई एकल महिला सामूहिक सुरक्षा भत्ताको लागि चाहिँ विशेष कार्यक्रमहरू बनाएर होइन, विशेष नीति बनाएर प्रदान गर्न सक्यो भने त्यो मासिक रूपमा पाउने भत्ताबाट पनि केही पुनर्स्थापनाको काम हुन सक्ने अवस्था त्यो देखिन्छ भने। अर्को कुरा चाहिँ वादी समुदायलाई जुन समतामूलक किसिमले अथवा सामाजिक न्यायको आधारमा विभिन्न किसिमको मूल प्रवाहीकरणमा ल्याउनको लागि प्राथमिकता साथ यी आधारमा ती विभिन्न किसिमको आधारबाट वादी समुदायलाई माथि ल्याउन सक्यो भने वादी समुदाय पनि देश विकासको मूल प्रवाहमा आउन सक्छ र यसको सर्वाङ्गीन विकास हुन सक्छ। यसको भनौँ न आत्मसम्मान, यसको अधिकार र भनौँ न यसको न्यायको चाहिँ सुनिश्चित हुन सक्छ। ठिक छ। अध्यक्ष के छ यो एकल महिलालाई त्यो सिफारिस गर्ने? यस विषयमा हामी छिट्टै राष्ट्रियवादी सञ्जालले हामीलाई दिएको रिपोर्टको आधारमा हामी स्थानीय तहका सरकारहरूसँग समन्वय गरेर यथाशीघ्र त्यो के अरे एकल महिला भत्ता प्रदान गर्ने वातावरण मिलाउनका लागि आयोगको तर्फबाट हामी काम गर्छौँ। हुन्छ, अब आजको हाम्रो कार्यक्रमको निर्धारित समय चाहिँ सकिएको छ र आजको कार्यक्रममा आएर यहाँ दुवैजनाले वादी समुदायको विकासको एउटा खाका र सम्बन्धित सरकारवालाको ध्यान सुन्नलाई आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट
यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँ समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।